प्लिज बेयर टेन्सन है त। यसमा हामीले को बारेमा हामीले कुरा गर्न खोज्दैछौँ। पोइन्ट्सहरू त्यसमा चाहिँ हामीले नर्मली के गर्नु पर्यो त भन्दा जस्तै 10% डिभेन्चरको पार्टमा लुकेको सूचना के हो, हिडन एडिसनल इन्फर्मेसन के हो भन्ने कुरा बुझ्नु आवश्यक छ। यसमा 10% डिभेन्चर 1 लाखलाई तिमीले यसलाई दायाँ बायाँ केही पनि नसोचिकन यो फुल अमाउन्टलाई जे पोइन्ट दिएको छ यो फुल होल 10% डिभेन्चर जस्ताको तस्तैलाई सेक्योर लोन भन्ने टपिक्समा राखिदेऊ। यसमा केही पनि टाउकै नदुखाइकन सिधै सेक्योर लोन भन्ने एउटा क्यापिटल एन्ड लाइबिलिटिजमा हेडिङ छ, हेर त्यहाँ सिएनएल को चाहिँ सेक्योर लोनमा लगेर लेखेर रेकर्ड गरिदेऊ। तर यसको लुकेको सूचना के हो त भन्ने कुरा छ नि, यो 10% चाहिँ हिडन एडिसनल इन्फर्मेसन हो कि यो 10% चाहिँ के हो त भन्दा हिडन एडिसनल इन्फर्मेसन हो। यो 10% हिडन एडिसनल इन्फर्मेसनलाई कसरी रेकर्ड गर्ने त भन्ने कुरा हो नि त। यसले भन्न खोजेको कुरा पहिलो कुरा त के बुझ्नु पर्यो भन्दा डिभेन्चरको अगाडि पर्सेन्टेज अथवा प्रिफरेन्स सेयरको अगाडिको पर्सेन्टेजले के कुरोलाई डिटरमाइन गर्छ त, के कुरा निकाल्नु भनिरहेको छ त, यो कुरो चाहिँ खोज्नु आवश्यक छ। त्यही भएर डिभेन्चरको अगाडि दिएको पर्सेन्टेज चाहिँ टोटल्ली इन्ट्रेस्ट अन डिभेन्चर हुनेछ। हामीले अगाडि भनेका छौँ सेक्योर लोन भन्ने हेडिङ भन्ने बित्तिकै पक्कै पनि यो त ऋण रहेछ, ऋण पनि वान टाइप्स अफ लङ टर्म लोन पो रहेछ होइन, 1 वर्षभन्दा पछाडि तिर्नुपर्ने गरेर लिएको ऋण रहेछ। सो वी हेभ टु रिफन्ड दिस अमाउन्ट आफ्टर 1 इयर टु म्याच्युरिटी पिरियड पछि हामीले तिर्छौँ, त्यो त थाहा छ। तर हामीले ऋण मात्रै लिएर त हुँदैन, ऋणमा सर्टेन अमाउन्ट ब्याज तिर्छौँ। अनि डिभेन्चरमा हामीले अगाडि फिचर्समै भनिसकेका छौँ, डिभेन्चरको सर्टेन पर्सेन्ट इन्ट्रेस्ट रेट जति ब्याज तिर्ने हो त्यो ब्याज तिर्ने रेट चाहिँ अलरेडी फिक्स्ड गरिएको हुन्छ। त्यही भएर 1 लाखको 10% भनेको एनुअल्ली उसले इन्ट्रेस्ट अन डिभेन्चर भनेर यसमा उसले सेपरेट फेरि के गर्नु पर्यो त भन्दा इन्ट्रेस्ट अन डिभेन्चर भनेर इन्ट्रेस्ट अन इन्ट्रेस्ट अन डिभेन्चर भनेर उसले एनुअल्ली 1 वर्षमा चाहिँ कति तिर्नुपर्ने देखियो त भन्दा 10,000 रुपियाँ चाहिँ अपरेटिङ एक्सपेन्सेस भयो साथी हो। अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ हामीले पिएल को डेबिट साइडमा रेकर्ड गर्छौँ नि त, अनि इन्ट्रेस्ट अन डिभेन्चर भनेर पिएल को डिआर साइडमा रेकर्ड गराऊ एउटा। यो चाहिँ हिडन एडिसनल हो, क्वेसनले भनेको छैन यो कहीँ पनि इन्ट्रेस्ट अन डिभेन्चर। तर तिमीले यो अगाडि भएको जुन मैले टिक लागेको 10% छ त्यो 10% अफ रुपिज 1 लाख फर्स्टली यु हेभ टु क्यालकुलेट एज इन्ट्रेस्ट। ब्याज बापत फर्स्टमा क्यालकुलेट गर्छौ 10,000, त्यो 10,000 ब्याज बापत तिमीले यु हेभ टु पे भनेपछि अब तिर्नु पर्छ। द्याट अमाउन्ट बिकम्स लस अर एक्सपेन्सेस टु द कम्पनी। सो यु हेभ टु रेकर्ड दिस पोइन्ट अन डेबिट साइड अफ प्रफिट एन्ड लस अकाउन्ट एज अपरेटिङ एक्सपेन्सेस। अपरेटिङ एक्सपेन्सेस सम्झेर तिमीले पिएल को डेबिटमा रेकर्ड गरिसक्यौ। अब यो पछि हामीले यो ब्याज त तिरेको छैन नि त, अनि अमाउन्ट्स यो हामीले तिर्नुपर्ने भएकोले इन्ट्रेस्ट पेएबल पनि भयो, तिरिएको छैन, ब्याज तिर्न बाँकी छ। त्यही भएर एउटा पिएल को डेबिटमा त 10,000 रेकर्ड गरायौँ नि। अब एउटा चाहिँ के गर्छौँ त भन्दा हामीले फेरि आउटस्ट्यान्डिङ भन्छौँ, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेर फेरि गएर त्यही 10,000लाई नै करेन्ट लाइबिलिटिजमा पनि राख्नुपर्छ। भनेपछि हिडन एडिसनलका पोइन्ट्सहरूलाई चाहिँ त्यो दुई ठाउँमा रेकर्ड गर्नुपर्छ। बाहिर एडिसनलमा दिएको हुँदैन, यो भनेको ट्रायल ब्यालेन्समा नै हुन्छ। तर ट्रायल ब्यालेन्समा हुँदा हुँदै हामीले यसलाई चाहिँ 10,000 एउटा करेन्ट लाइबिलिटिजको रूपमा पनि हामीले रेकर्ड गरिरहेका हुन्छौँ। यो कुरो बुझ्नु पर्यो हामीले। त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ प्रोभिजन फर ट्याक्स र ट्याक्स पेडको बारेमा नि सबै भनिदिनु न है सर भनेछ। ठिक छ, अहिले म भनौँला, यो पार्ट सकेर म भन्छु। यसमा के गरिएको छ भन्दा अर्को कुरा चाहिँ कहिलेकाहीँ तिमीलाई यो टोटल्ली इन्ट्रेस्ट अन डिभेन्चर 10,000 नदिएर क्वेसनमा 10% डिभेन्चर 1 लाख दिएको छ। तर कहिलेकाहीँ क्वेसनले के भन्न सक्छ भन्दा इन्ट्रेस्ट अन डिभेन्चर चाहिँ 6,000 भनेर दिन पनि सक्छ। यो कुरो पनि ध्यान दिऊ। फेरि यो चाहिँ यदि क्वेसनले केही पनि दिएन भने चाहिँ
यो हामीले 10% इन्ट्रेस्ट अन डिभेन्चर फर्स्टली क्यालकुलेट गऱ्यौँ अनि 10,000 चाहिँ ब्याज तिर्नुपर्ने रहेछ भन्ने बुझ्यौँ। त्यही भएर पिएलको डेबिटमा इन्ट्रेस्ट टु इन्ट्रेस्ट अन डिभेन्चर भनेर पिएलको डेबिटमा राखिदेऊ। अनि करेन्ट लाइबिलिटिजमा आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेर 10,000लाई करेन्ट लाइबिलिटिजमा पनि लगेर रेकर्ड गरिदेऊ। यो एउटा इम्पोर्टेन्ट पार्ट हो। अर्को पार्ट चाहिँ के हुनसक्छ त भन्दा यसमा कहिलेकाहीँ इन्ट्रेस्ट अन डिभेन्चर 10,000 नि फेरि ट्रायल ब्यालेन्स भित्रै दिएको हुनसक्छ। एउटा कुरो बुझाइ, फेरि मैले 1 लाख त छँदै थियो, त्यो 1 लाखमा क्वेसन आफैमा इन्ट्रेस्ट अन डिभेन्चर भनेर 10,000 नै दियो भने अब हामीले माथिबाट हेर्ने, ओहो 1 लाखको 10% भनेको 10,000 ब्याज तिर्नुपर्ने थियो। तर ब्याज तिर्नुपर्ने ठाउँमा क्वेसन आफैले अलरेडी मेन्सन गरिएको छ कि इन्ट्रेस्ट अन डिभेन्चर रुपिज 10,000 भनेर अलरेडी गिभन इन क्वेसनमा नै छ भनेपछि अब तिमीले केही पनि गर्नु परेन, हिडन एडिसनलको काम आउँदैन। किन भन्दा हामीले तिर्नुपर्ने वार्षिक ब्याज नै 10,000 थियो, त्यो 10,000 ब्याज नै अलरेडी पेड गरिएको छ भनेर अलरेडी क्वेसनमा मेन्सन भएको छ भने यो पार्टमा हामीले अमाउन्ट एज इन्ट्रेस्ट चाहिँ पेएबल नै हुँदैन, तिर्नुपर्ने कुरा नै छैन, जुन कुरा अलरेडी पेड गरिसकेको छ। भनेपछि यदि भित्र इन्ट्रेस्ट अन डिभेन्चर 10,000 दिएको रहेछ भने केही पनि नगर्ने रहेछ है, माथिको लुकेको सूचना हिडन एडिसनलको काम केही पनि नआउने रहेछ भनेर दिमागमा सेट गर। त्यस्तै गरेर कहिलेकाहीँ चाहिँ इन्ट्रेस्ट अन डिभेन्चर भनेर 6,000 मात्रै माथि ट्रायल ब्यालेन्सभित्र दिइरहेको हुनसक्छ। अब यो टाइममा तिमीले सोच्नुपर्छ, एक्चुअल हामीले तिर्नुपर्ने त 1 लाखको 10% 10,000 तिर्नु पर्थ्यो, तर इन्ट्रेस्ट अन डिभेन्चर भनेर क्वेसनमा दिएको छ 6,000 भनेपछि त पक्कै पनि 6,000 त अलरेडी पेड गरिसकेको छ भनेपछि अब हामीले 6,000 मा एक्स्ट्रा 4,000 जोडेर 10,000 बनाउनु पर्यो। अब त्यो जोड्ने 4,000लाई चाहिँ बल्ल भन्ने इन्ट्रेस्ट अन डिभेन्चर, यो पार्टमा यस्तो गरेर रेकर्ड गर्छौ, नजुक यस्तो गरिदिने। यदि त्यहाँ इन्ट्रेस्ट अन डिभेन्चर तिमीलाई 4,000 6,000 दिएको छ भने अब टु इन्ट्रेस्ट अन डिभेन्चर भनेर तिमीले पहिले क्वेसनले दिएको 6,000 पिएलको डेबिटमा राखिहाल्यो। यसमा कुनै पनि प्रब्लमै नमान, किन भन्दा क्वेसन आफैले अलरेडी ब्याज तिरेको कुरा दिएको छ भने त ब्याज तिरेको कुरा भनेको त अपरेटिङ एक्सपेन्सेस हुन्छ कम्पनीलाई, अनि त्यसले पिएलको डेबिटमा रेकर्ड गरिसकेको हुन्छ। तर जम्मा तिर्नुपर्ने 10,000मा अनि 6,000 मात्रै तिरेको देखायो नि त। भनेपछि अब आफैले यहाँ लुकेको सूचना चाहिँ के हो त भन्दा एड के गर्नु पर्यो त भन्दा आउटस्ट्यान्डिङ ओएस इन्ट्रेस्ट अन डिभेन्चर भन्नु पर्यो, इन्ट्रेस्ट अन डिभेन्चर भन्नु पर्यो। अनि बाँकी 4,000 जोडेर पुगाउन चाहिँ त्यही टोटल चाहिँ 10,000 नै पुर्याउनु पर्यो कि यसमा चाहिँ कुनै टाउको दुखाइ नि छैन। फेरि 10,000 चाहिँ तिमीले यहाँ रेकर्ड गर्दा 10,000 कै रेकर्ड गर्नु पर्यो, किन भन्दा हामीले तिर्नुपर्ने ब्याज 10,000, 10,000मा 6,000 क्वेसनले तिरेको भनेकै छ भने अब तिर्न बाँकी कति भयो त भन्दा 4,000 भनेपछि अब यहाँ जोडेपछि सिधा भने चाहिँ यो त हामीले अहिले कहाँ राख्यौँ त भन्दा पिएलको डेबिटमा राखेको हो नि त, पिएलको डेबिटको रेकर्ड हो नि यो पार्ट भनेको त, होइन त। त्यसो भने अब फेरि हामीले त यो हिडन एडिसनल 4,000लाई त दुई ठाउँमा रेकर्ड गर्नुपर्छ, लुकेको सूचना भए पनि यसलाई दुई ठाउँमा रेकर्ड गर्नुपर्छ। सो इन्ट्रेस्ट अन डिभेन्चर भन्दा तिमीले के गर्नु पर्यो त भन्दा फेरि आउटस्ट्यान्डिङ यहाँ करेन्ट लायबिलिटीतिर जाने है, क्यापिटल लायबिलिटिजको करेन्ट लायबिलिटिज भन्ने साइडमा जाने त्यो हेडिङ हो। अनि त्यो करेन्ट लायबिलिटिजको तल गएर फेरि भनिदिने आउटस्ट्यान्डिङ इन्ट्रेस्ट अन डिभेन्चर भनेर तिमीले राख्ने बेलामा अब 4,000 मात्रै रेकर्ड गर्नुपर्छ यो पार्टमा। प्लिज रिमेम्बर इट इज भेरी इम्पोर्टेन्ट पार्ट। र कति स्टुडेन्टले के गरेको पाइन्छ भन्दा यहाँ माथि 10% डिभेन्चर यहाँ लेख्नु बाँकी छ क्यापिटल लायबिलिटिजमा। यहाँ हेर क्यापिटल लायबिलिटिजको सेक्योर लोन भन्ने हेडिङमा, सेक्योर लोन भन्ने हेडिङमा त 10% डिभेन्चर भनेर त जस्ताको तस्तै हामीले 1 लाख लेख्ने हो। यसलाई केही पनि चलाउने होइन। यसमा कति स्टुडेन्टहरूलाई चाहिँ के लाग्दो रहेछ भन्दा त्यो 4,000 चाहिँ ल्याएर त्यो 1 लाखमा पो जोड्ने भनेर पनि कतिले रेकर्ड गरेको पाइयो, किन भन्दा त्योसँग रिलेटेड पोइन्ट जस्तो फिल गर्दा रहेछन् स्टुडेन्टले।
तर यस्तो हो, तिमीहरू एउटा सामान्य कुरो सोच न, 1 लाख त ऋण हो नि होइन र, अनि त्यो 1 लाखमा तिमीले 4,000 ब्याज जोडिदेऊ भने, आउटस्ट्यान्डिङ जोडिदेऊ भने त ऋण त 1,04,000 भन्ने पो बुझिन्छ त। तर त्यो ऋण 1,04,000 त होइन, सामा मात्रै प्रिन्सिपल मात्रै 1 लाख हो नि त, अनि 4,000 त एक्स्ट्रा इन्ट्रेस्ट हो नि त, ब्याज हो नि त। त्यही भएर ऋणमा त्यो डिभेन्चरमा लगेर त्यो इन्ट्रेस्ट जोड्नु हुँदैन, घटाउनु हुँदैन, त्यो कुरो दिमागमा सेट गर। त्यस्तै गरेर हामीले इन्भेस्टमेन्टमा पनि सेम प्रोसेस हो। इन्भेस्टमेन्टमा पनि कति स्टुडेन्टहरूले त्यो इन्ट्रेस्ट पाएको कुराहरू अथवा हामीले पाउन बाँकी कुराहरूलाई जोड्ने गर्दो रहेछ। कतिले त्यो इन्भेस्टमेन्टमा पनि कहिले तिमीले जस्तै मानौ 1 लाख रुपियाँ लगानी गर्यौ, 1 लाखको 10% ब्याज पाउनु पर्ने थियो भनेपछि 1 लाखको 10% भनेको 10,000 ब्याज पाउनु पर्नेमा अब पाउनु पर्ने 1 लाख त तिम्रो लगानी नै हो भनेपछि तिमीले एसेट साइडमा इन्भेस्टमेन्ट भन्ने हेडिङमा 1 लाख रेकर्ड गर्छौ। अब पाउन बाँकी छ अझै 10,000 भनेर कति स्टुडेन्टले त्यो 1 लाखमा 10,000 जोड्दो रहेछ कि त्यो जोड्न पाउँदैन। किन भन्दा हामीले पाउनु पर्ने ब्याज भनेको त एक्स्ट्रा इन्कम हो नि त, अनि नपाएर पो एक्युर्ड इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भन्ने हो त, त्यसलाई करेन्ट एसेट्समा राख्ने हो, त्यो इन्भेस्टमेन्टमा लगेर जोड्नु चाहिँ हुँदैन। यो खालको मिस्टेक कहिले पनि नगर, यो एउटा इम्पोर्टेन्ट पार्ट हो। यसमा कसैलाई केही कन्फ्युजन छ भने मलाई एकपटक सोध्न सक्छौ, नत्र म फेरि 10% प्रिफरेन्स सेयरको पार्टमा मैले केही डिस्कस गर्न थाल्छु। यसमा कसैलाई केही कन्फ्युजन छ? आई थिङ्क देयर इज नो एनी कन्फ्युजन इन दिस पार्ट। ल त्यसो भने मैले सुरु गरेँ, प्रिफरेन्स सेयर सुरु गरेँ है त साथी। ल यसमा केही प्रब्लम भयो भने सोध्नु, अनि ल म प्रिफरेन्स सेयरको बारेमा सुरु गरेँ। अब हामीले बुझ्नु पर्यो प्रिफरेन्स सेयर भन्ने बित्तिकै यो 10% अफ 2 लाख दिमागमा सेट गरिहाल। ओ 2% अफ 2 लाख भनेको चाहिँ के हो त भन्दाखेरि 2% अफ 2 लाख भनेको चाहिँ हामीले प्रपोज डिभिडेन्ड अन प्रिफरेन्स सेयर हो भन्ने सोच्नु पर्यो। अथवा एउटा कुरो के हो त भन्दा डिभेन्चरलाई इन्ट्रेस्ट हो, जहिले पनि त्यो कुरा दिमागमा सेट गरिहाल। प्रिफरेन्स सेयरको अगाडि आएको 10% प्रिफरेन्स सेयर चाहिँ त्यो 10% चाहिँ प्रपोज डिभिडेन्ड हो, यसमा केही पनि कन्फ्युजन नहो। र मेनली हामीले एउटा कुरो के बुझ्नु पर्यो भन्दा के बुझ्नु पर्यो भने सर 6,000 तिरेको छ, 4,000 तिरेको छैन भने पिएल अकाउन्टमा 10,000 नै राख्ने। ऋषभ दाले एउटा क्वेसन सोधेछ, सर 6,000 तिरेको छ, 4,000 तिरेको छैन हो, अनि राख्नु पर्यो नि त साथी। जम्मा हाम्रो त 6,000 त तिरेको छ, त्यो अलरेडी त्यहीँ जाने हो, पिएलको डेबिटमा नै जाने हो। त्यो अघि डिभेन्चरको कुरा गरेको होला ऋषभ भाइले पक्कै पनि। अनि 6,000 तिरिसकेको छ भन्दा द्याट इज एक्चुअल एक्सपेन्सेस भइसक्यो नि त ऋषभ भाइ। त्यही भएर 6,000 त पहिले नै रेकर्ड गरिसकेको हुन्थ्यो नि त। तर अब 4,000 त अझै तिरेको छैन भने त मेरो अपरेटिङ एक्सपेन्सेस फर दिस इयर, यो वर्षमा मेरो कति ब्याज तिर्नुपर्छ भनेर त मैले त पिएलमा त देखाउनु पर्यो नि त, ब्याजको हिसाब किताब त देखाउनु पर्यो। भनेपछि मैले वास्तवमा एक वर्षमा 6,000 ब्याज तिर्छु, आई मिन 6,000 तिरिसकेँ, 4,000 तिर्न बाँकी, 10,000 तिर्छु, त्यो मेरो खर्च हुन्छ। त्यही भएर पिएलमा 10,000 देखाउने। सर इन्भेस्टमेन्टमा भएको इन्ट्रेस्ट भनिदिनुहोस् न भन्ने कुरा भयो। इन्भेस्टमेन्टमा भएको इन्ट्रेस्ट चाहिँ के हो भने भाइ, हामीले जसरी एउटा कुरो के बुझ्नुपर्छ भन्दा ऋणमा ब्याज तिर्छौँ भने लगानी गरेको ठाउँबाट चाहिँ ब्याज पाउँछौँ। कुरा चाहिँ त्यसको रेकर्डिङ गर्ने सिस्टमहरू चाहिँ अहिले तिमीले क्यापिटल एन्ड लायबिलिटिजमा रेकर्ड गर्दै थियौ भने इन्भेस्टमेन्टको पार्टमा चाहिँ एसेट साइडमा त्यसलाई रेकर्ड गर्छौँ। इन्भेस्टमेन्टलाई चाहिँ इन्भेस्टमेन्ट एसेट साइडमा रेकर्ड हुन्छ भाइजी। अनि हामीले बुझ्नुपर्ने पार्ट भनेको चाहिँ अघि चाहिँ हामीले ऋण तिर्न बाँकी हुन्थ्यो भने अहिले चाहिँ हामीले ऋण को ब्याज पाउन बाँकी हुन्छ, अथवा सरी लगानीको ब्याज पाउन बाँकी भन्ने हुन्छ। अनि लगानीको ब्याज पाउन बाँकी भनेको आम्दानी हुन्छ। अघि हामीले पिएल डेबिट साइडतिर रेकर्ड गर्थ्यौँ भने अहिले पिएल क्रेडिट साइडमा रेकर्ड गर्नुपर्छ। त्यही कुराहरू सबै प्रोसेस सेम हुन्छ। बाई इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेर पिएलको क्रेडिटमा, अनि जोडेर पाउनु पर्ने छ भने एक्युर्ड इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट भनेर त्यसमा जोड दिए पुग्छ। अनि जोडेपछि सिधा फेरि तर अघि हामीले क्यापिटल लायबिलिटिजको करेन्ट लायबिलिटिजमा गएको थियौँ भने अहिले चाहिँ हाम्रो कहाँ जानुपर्छ त भन्दा उसमा जानुपर्छ, एसेट साइडमा जानुपर्छ। हेडिङ नछुट्याइ इन्ट्री गर्दा मार्क हेम्पर हुन्छ।
हुन्छ सागर भाइ, यो चाहिँ तिम्रो जस्तै त्यो हेडिङ्स चाहिँ हामीले कम्पलसरी 12 मा चाहिँ लेख्नुपर्छ भन्ने एजम्सन छ। त्यो भएर चाहिँ हेडिङ्स चाहिँ कम्पलसरी लेख्नुपर्छ। हेडिङमा टाउको नदुखाउन यार। फिका लेम भन्देऊ न, एसेट साइडतिरको फिका लेम भन्देऊ न। कति सजिलो छ त यार, फिका लेम भन्देऊ त। एसेट साइडतिर फिका लेम, ल FICALAMP फिका लेम सोचिहाल आजैबाट। एसेट साइडमा फिका लेम, क्यापिटल एन्ड लाइबिलिटिजमा सदिच्छा र समेकता सँगै उता क्लास पछि भन्देऊ ल। यस भनेको सेयर क्यापिटल, आरएस भनेको रिजर्भ एन्ड सरप्लस, एस भनेको सेक्योर लोन, यु भनेको अनसेक्योर लोन, सी भनेको करेन्ट लाइबिलिटिज, पी भनेको प्रोभिजन करेन्ट लाइबिलिटी साइडको, एफ भनेको फिक्स एसेट्स, आई भनेको इन्भेस्टमेन्ट, सीए भनेको करेन्ट एसेट्स, एलए भनेको लोन्स एन्ड एडभान्स, एम भनेको मिसलेनियस एसेट्स, पी भनेको प्रिलिमिनरी एक्सपेन्सेस। एसेट साइडका हेडिङ सुन। हेडिङलाई टाउको नदुखाउन हेर, त्यति सजिलो छ। फिका लेम सोच अनि सदिच्छा र समेकता सँगै उता क्लास पछि भन्ने दिमागमा सोच, अनि त्यतिबाट भइगयो। अनि एडिसनलहरू अब कोसँग जोडियो, जोडेपछि सिधा, कोसँग घट्यो, घटेपछि बाङ्गो, इन्डिपेन्डेन्ट टपिक सिधा। यति यार, फाइनल अकाउन्टमा त धेरै कन्सेप्टमा डुबेको पाउँछु म स्टुडेन्टहरू। त्यसरी धेरै डुब्ने होइन, ठिक्क डुब। सर सेक्योर लोन अनसेक्योर लोन भनेर के हो यो, बुझाउन मिल्छ कि नै? त्यो तिम्रो सेक्योर लोन, नर्मल्ली अनसेक्योर लोन भनेको लोन पेएबल आफ्टर 1 इयरहरूको कुराहरू गइरहेको हुन्छ। तिमीलाई सेक्योर लोनै दिने हो, अनसेक्योर लोनहरू प्रायः दिँदैन। क्वेसनले अनसेक्योर छ भने अनसेक्योर प्रायः भनेकै हुन्छ। सेक्योर एन्ड अनसेक्योर लोन भनेर एउटै हेडिङमा भन्छु भने पनि त्यसले म्याटर गर्दैन। त्यस्तो हो साथी। त्यसो छ। ल मैले अब अलिकति फेरि यही प्रपोज डिभिडेन्डको बारेमा मैले भन्दै थिएँ, म यतातिर लागेँ। हाम्रो एन्सर पनि मैले सायद दिएँ होला, केही प्रब्लम भयो भने सोध्दै जाउँ। अब यसमा अर्को कुरा के भयो भन्दाखेरि, यो अघि मैले कुरा गर्दै गरेको 10% प्रिफरेन्स सेयरको कुरा। यो 10% प्रिफरेन्स सेयरलाई दायाँ बायाँ केही नसोचिकन यसलाई चाहिँ सिधा लगेर के गर्नु पर्यो त भन्दा, यहाँ एउटा सेयर क्यापिटल भन्ने हेडिङ छ के साथी हो। एउटा सेयर क्यापिटल भन्ने हेडिङ छ। त्यो सेयर क्यापिटल भन्ने हेडिङमा सेयर क्यापिटल भन्ने हेडिङमा सेयर क्यापिटल भन्ने त एउटा हेडिङै छ नि त। अब त्यो सेयर क्यापिटलको हेडिङको तल गएर तिमीले के गर्ने त भन्दा 10% प्रिफरेन्स 10% प्रिफरेन्स सेयर भनेर तिमीले जस्ताको तस्तै ट्याक्क माथि दिएको 2 लाखलाई अमाउन्ट कोलममा राखिहाल्ने। यसमा केही एडलेस नगर्ने। यो कुन साइडमा छौँ त हामी भन्दाखेरि एउटा कुरो बुझ, हामी क्यापिटल एन्ड लाइबिलिटी साइडमा छौँ। यो तिमीहरूले पक्कै पनि बुझिहाल्छौ। सिएनएल भनेर मात्रै मैले लेखिदिएँ। सिएनएल साइडमा छौ तिमीहरू। क्यापिटल एन्ड लाइबिलिटीजको सेयर क्यापिटल भन्ने हेडिङमा राख्यौ। तर यसले खोजेको कुरा चाहिँ के हो त, हामीलाई के कुरा इन्फर्मेसन दिन खोज्दैछ त एक्स्ट्रा भन्दा, त्यो 10% छ नि साथी हो। यसको अर्थ भनेको चाहिँ हामीले कोही पार्टीहरूबाट 2 लाख अमाउन्ट कलेक्ट गरेका छौँ, तर उसलाई हामीले प्रिफरेन्स सेयरको अर्थ त सर्टेन पर्सेन्ट हामी डिभिडेन्ड अलरेडी डिक्लेयर गरेर ऊबाट लोन कलेक्ट गर्दैछौँ। सो हामीले के गर्नु पर्यो त भन्दा 10% हामीले डिभिडेन्ड पेड गर्नुपर्छ टु द प्रिफरेन्स सेयर होल्डर। कि प्रिफरेन्स सेयर होल्डरलाई हामीले 2 लाखको 10% भनेको 20,000 पर एनम एट द टाइम अफ प्रफिट अर्न। त्यो प्रफिट अर्न भएको टाइममा चाहिँ त्यसमा 10% हामीले दिनुपर्छ। त्यसमा नि यसको अर्थ चाहिँ अब यहाँ एउटा पिएल एप्रोप्रिएसन भन्ने, अब यसलाई एक्स्ट्रा 20,000लाई चाहिँ कहाँ रेकर्ड गर्ने त भन्दा, एउटा जानु पर्यो पिएल एप्रोप्रिएसनको डेबिट साइडमा। पिएल एप्रोप्रिएसनको डेबिट साइडमा सर जानु पर्यो। अनि गएर के लेख्नु पर्छ भन्दा, टु प्रपोज्ड डिभिडेन्ड भन। टु प्रपोज डिभिडेन्ड भन। अनि प्रपोज डिभिडेन्ड भन्दा कति रेकर्ड गराउ त भन्दाखेरि, प्रपोज डिभिडेन्ड भनेर तिमीले रेकर्ड गराऊ 20,000 चाहिँ प्रपोज डिभिडेन्ड भनेर रेकर्ड गराऊ।
यसमा केही टाउको दुखाइ नै भएन, यो रेकर्ड गराऊ। तर अब अर्को चाहिँ कहाँ जाने त भन्दा एउटा फेरि क्यापिटल एन्ड लाइबिलिटिजमै जानु पर्यो। क्यापिटल एन्ड लाइबिलिटिजको कुन हेडिङमा जाने त भन्दा प्रोभिजन भन्ने हेडिङ छ के, प्रोभिजन भन्ने हेडिङ छ। त्यो प्रोभिजन भन्ने हेडिङमा गएर तिमीले के गर्नु पर्यो त भन्दा तल ट्याक्क जानु पर्यो, त्यहाँ गएर फेरि लेख्नु पर्यो के त भन्दाखेरि प्रपोज डिभिडेन्ड भनेर तिमीले कति राख्नु पर्यो त भन्दाखेरि त्यही सेम अमाउन्ट 20,000 को रेकर्ड गर्नु पर्यो। यो चाहिँ हामीलाई कल्स इन एरियर्सहरू भए पनि नभए पनि योसँग मतलब छैन साथी हो। यो चाहिँ डाइरेक्टली तिमीले के गर्न सक्छौ त भन्दा जे इन्फर्मेसन दिएको छ त्यही कुरोलाई मात्रै लेख्नुपर्छ भन्ने कुरा हो। फेरि भन्नुहोस् न सर, प्रिफरेन्सियलको भनेछ सर प्रपोज डिभिडेन्ड त पिएल एप्रोप्रिएसन अकाउन्टमा हुन्छ होइन? हो त, प्रपोज डिभिडेन्ड पिएल एप्रोप्रिएसनकै अकाउन्टमा हुन्छ, तर तिम्रो त एडिसनलमा हो नि त, यो त हिडन एडिसनल हो। हिडन एडिसनललाई त दुई ठाउँमा रेकर्ड गर्नुपर्छ नि त साथी। त्यही भएर प्रपोज डिभिडेन्डले यसमा दुई ठाउँमा रेकर्ड गर्नुपर्छ। एउटा तिमीले भनेको पिएल एप्रोप्रिएसन राइट, त्यसपछि फेरि गएर आजबाट दिमागमा थोरै चेन्ज ल्याऊ, यो प्रोभिजन भन्ने हेडिङमा पनि प्रपोज डिभिडेन्डलाई लिएर जानुपर्छ। एडिसनलको हो भने दुई ठाउँमा रेकर्ड हुनुपर्छ जहिले पनि एडिसनल, तर ट्रायल ब्यालेन्सका पोइन्ट्सहरू जहिले पनि एक ठाउँमा मात्रै रेकर्ड हुन्छ। अनि यसमा त हिडन एडिसनलको कुराहरू गइरहेछ। सर इज प्रपोज डिभिडेन्ड ह्याभ अदर नेम टु, यसलाई प्रपोज डिभिडेन्डलाई त्यस्तो त नभन्ला, प्रपोज डिभिडेन्ड नै हो। अरू चाहिँ तिमीले भन्न खोजेको कुनै फन्डहरू हुनसक्छ, जस्तै रिजर्भ फन्ड, ट्रान्सफर फन्ड, सिङ्किङ फन्ड, डिभिडेन्ड इक्वलाइजेसन फन्डहरू होइन, त्यो पार्टहरू चाहिँ एसेस रिप्लेसमेन्ट फन्डहरू, त्यो अल टाइप्स अफ फन्डहरू भनेको जहिले पनि पार्ट अफ प्रफिटबाट क्रिएट गरिने हो, कुनै नाफाहरूबाट क्रिएट गर्ने हो। त्यही भएर त्यसलाई पनि हामीले पिएल एप्रोप्रिएसनको डेबिट साइडमा र भरे उसमा लगेर रेकर्ड गर्छौँ, क्यापिटल एन्ड लायबिलिटी साइडमा लगेर रेकर्ड गर्छौँ। तर यो रिजर्भ एन्ड सर्प्लसहरू भन्ने चाहिँ ट्रान्सफर टु जेनरल रिजर्भहरू भन्यो अथवा सिङ्किङ फन्डहरू भन्यो भने चाहिँ तिमीले त्यो रिजर्भ एन्ड सर्प्लस भन्ने हेडिङ नै छ त्यहाँ, क्यापिटल एन्ड लायबिलिटीमा रिजर्भ एन्ड सर्प्लस भन्ने हेडिङ नै छ, त्यसमा लगेर रेकर्ड गराइदेऊ। तर प्रपोज डिभिडेन्ड छ भने चाहिँ प्रपोज डिभिडेन्डलाई यसमा रेकर्ड गराऊ। र म तिमीहरूलाई अब एउटा क्वेसन सोध्दैछु, तिमीहरू यो पार्ट यो त बुझ्यौ होला। तिमीहरूलाई म यो क्वेसन सोध्छु, यसमा तिमीहरूले जसले भन्छ त्यसको लागि एकदम एटेन्सन हुँदै गरौँ। यसको रेकर्ड कसले कसरी बुझेको छ है त। म एउटा यसको इम्पोर्टेन्ट पार्ट सोध्दैछु आज। यसमा रेडी भइराखौँ, सरले के क्वेसन सोध्दो रहेछ र तिम्रो दिमागमा कतिको त्यो कुराले दिमागमा सेट गरिराखेको छौ। यहाँ 10% प्रिफरेन्स सेयर भनेर 10% प्रिफरेन्स सेयर भनेर तिमीलाई 1 लाख रुपिस दिएको छ है। तिमीलाई दिएको अमाउन्ट चाहिँ 1 लाख रुपिस दिएको छ। यसको रेकर्ड के हुन्छ सोच्दै जाऊ है। अनि फेरि तल्लो स्टेपमा आएको छ, अनि इक्विटी सेयर भनेको छ। इक्विटी सेयर चाहिँ इक्वल टु तिमीलाई 3 लाख रुपियाँ दिएको छ। इक्विटी सेयर 3 लाख दिएको छ। अनि फेरि यहाँ दिएको छ कल्स इन एडभान्स इक्वल टु रुपिस दिएको छ 30,000 रुपियाँ, 30,000 रुपिस गिभन इयर, यस्तो दिएको छ। अनि बाहिर एडिजेमा भन्छ। अब एडिजेमा के भन्छ त भन्दा एडजस्टमेन्टमा चाहिँ यस्तो भन्यो है, एडजस्टमेन्टले के भन्यो त भन्दा proposed dividend on equity equal to 10%। ल यसको एन्सर कसले भन्न सक्छ हात उठाएर म भन्छु भन्नेले मजाले यसलाई क्लियर गराइदिउँ ल। टु पार्टिसिपेन्ट्सले हात उठाएको छ।
आउटस्ट्यान्डिङ रेन्ट भनेको हो। तर आउटस्ट्यान्डिङ रेन्ट कति हो त तिमीलाई थाहा छैन अहिलेसम्म त। सो फर्स्टली यु हेभ टु क्यालकुलेट द आउटस्ट्यान्डिङ रेन्ट फर 2 months। द्याट मिन्स यु हेभ गिभन हियर फर 10 months ओन्ली। 10 महिनाको भाडा दिएको छ। त्यसो भने हामीले बुझ्नु पर्यो, ओहो माथि दिएको 60,000 त 10 महिनाको भाडा मात्रै रहेछ। 10 महिनाको भाडा 60,000 रहेछ। त्यसो भने जाने 2 महिनाको कति भन्ने आफैले क्वेसन सोध्ने। 2 महिनाको कति भनेपछि वाट गर्ने। अब इजकल टु लेट एक्स मान्ने। ल लेट एक्स मान्ने। अब क्रस मल्टिप्लाई गर भनेपछि 10 इन्टु एक्स इजकल टु, अब के गर्ने त तल्लो स्टेपमा गएर 10 इन्टु एक्स इजकल टु 2 इन्टु 60,000 गरे। युनिटरी मेथड आएर सोध भन्नै पर्दैन मैले, यो सर के सिकाइरहेछ भन्ने पनि होला, यो त्यो आफै क्यालकुलेट गर्न सक्छु। अब एक्स इजकल टु निकाल्देऊ न भनेपछि 120 भनेपछि 10 कति भयो त 12,000 12,000 भयो। ल एक्स इजकल टु 12,000 भयो नि साथी। त्यसो भने एक्स इजकल टु 12,000 भयो भने अब दिमागमा सेट गरिहाल्नु पर्यो, ओहो त्यसो भने त यो आउटस्ट्यान्डिङ रेन्ट फर 2 months भनेको त 12,000 रुपियाँ पो रहेछ। यो वर्किङ नोटबाट निकाल्यो साथी। अब त पक्कै पनि बुझ्यो होला। रेन्ट 60,000 छ। रेन्टमा आउटस्ट्यान्डिङ रेन्टलाई जोड्ने, 60,000मा 12,000 जोडेर पिएलको डेबिट साइडमा 72,000 राख्यौ अनि 12,000 त एडिसनल इन्फर्मेसनबाट ल्याइएको हो। जोडेपछि सिधा भनेपछि करेन्ट लाइबिलिटिजमा गयो। करेन्ट लाइबिलिटिजको मा आउटस्ट्यान्डिङ रेन्ट भनेर 12,000 राख्नुपर्छ। सायद यो बुझियो कि भन्ने हो। त्यसमा के छ केही पार्ट छ भने फेरि मलाई सोधौँ। The director decided to pay the dividend 15% on paid up capital। त्यही नै हो साथी। त्यो 15% भनेको इक्विटी सेयर क्यापिटलबाट निकाल। त्यसमा धेरै टाउको नदुखाऊ, त्यही सेयर क्यापिटल हो। तर इफ कल्स इन एरियर्स गिभन छ भने चाहिँ फर्स्टली डिडक्ट द भ्यालु अफ कल्स इन एरियर्स विथ सेयर क्यापिटल। सेयर क्यापिटलबाट कल्स इन एरियर्सको पैसालाई घटाइदेऊ अनि बाँकी भएकोबाट चाहिँ 15% बल्ल चार्ज गर। इफ कल्स इन एरियर्स नट गिभन एट दिस टाइम डाइरेक्टली यु क्यान चार्ज दिस 50% फ्रम इक्विटी सेयर क्यापिटल। डाइरेक्ट यसमा चाहिँ 15% चाहिँ डाइरेक्ट इक्विटी सेयर क्यापिटलबाट चार्ज गर्न मिल्छ है साथी। यसमा चाहिँ सागर पौडेलले केही भन्न खोजेको प्लिज भन दिपेश सर। एकपटक एक दुईवटा क्वेसन सोध्न दिउँ। केही लिइसकेँ मैले। अर्न अन कमिसन चाहिँ काम पुरा गर्नुभन्दा अगाडि, जस्तै मैले अहिले क्वेसन सोध्ने भाइकोबाट केही काम गरिदिन्छु नि तिम्रो भनेर मैले आज पैसा लिइसकेँ। मेरो कम्पनीको साइडबाट मैले अमाउन्ट रिसिभ गरिसकेँ। तर मैले त्यो भाइको काम त गरिदिएको छैन नि यार। मैले त्यो गुड्सहरू सेल्स गरिदिएको छैन नि यार। त्यही भएर त अर्न कमाइ भएको छैन है। पैसा चाहिँ अर्काको खाइसक्यौ, लिइसक्यौ होइन त। वर्क चाहिँ हेज नट बिन कम्प्लिटेड एट बट अलरेडी रिसिभ्ड। पैसा चाहिँ अगाडि नै पाइसक्यौ भनेपछि अब पैसा अगाडि नै पाइयो भने यो एडिसनलबाट पक्कै पनि तिमीले सोधेको क्वेसन एडिसनलबाट हुनुपर्छ। यदि एडिसनलमा होइन यो ट्रायल ब्यालेन्समा छ भने सिधै क्यापिटल एन्ड लाइबिलिटिजमा लगेर रेकर्ड गरिदेऊ। तर यो कुरो एडिसनलमा छ भने चाहिँ कमिसनबाट अर्न अन कमिसनलाई घटाइदेऊ भने चाहिँ पिएलको क्रेडिटमा घट्छ। यो कमिसनबाट लेस अर्न अन कमिसन घटाऊ, पिएलको क्रेडिटमा घट्यो। घटेपछि बाङ्गो सामान्य रुल्स छ हेर। घटेपछि बाङ्गो। त्यसैले पिएलको क्रेडिट साइडको बाङ्गो के हुन्छ त क्यापिटल एन्ड लाइबिलिटिज हुन्छ। क्यापिटल एन्ड लाइबिलिटिजको कहाँ राख्ने करेन्ट लाइबिलिटिजमा लगेर अर्न अन कमिसन भनेर रेकर्ड गराइदेऊ। यसमा केही पनि टाउको देखाइ छैन त्यस्तो। त्यस्तै गरेर मलाई सर त्यो ट्रायलमा अर्न अनि तल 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 अर्न भनेको माथि चाहिँ काम गरेको छैन तर पैसा लिइसकेको भने त। तर त्यो मध्ये तल अर्न भइसक्यो भने जति तल दिएको अर्न भन्ने छ भाइजी, त्यो अर्न भन्ने पैसालाई चाहिँ पिएलको क्रेडिटमा राखिदेऊ अनि त्यो अर्नबाट चाहिँ क्यापिटल एन्ड लाइबिलिटिजमा अर्न कमिसनबाट अर्न भएको कमिसनलाई चाहिँ घटाइदेऊ न है क्यापिटल एन्ड लाइबिलिटिजमा। अर्न कमिसन चाहिँ क्यापिटल लाइबिलिटिजमा हुन्छ अनि त्यो अर्न कमिसन चाहिँ अर्नबाट घटाइदेऊ क्यापिटल लाइबिलिटिजमा। घटेपछि बाङ्गो फेरि पिएलको क्रेडिटमा जाउँ न। त्यो अर्न कमिसन भनेको त मैले वास्तविक काम गरिसकेर कमाइसकेँ भनेको हो। अल इन्कम्स एन्ड गेन्स यु हेभ टु रेकर्ड अन पिएल क्रेडिट साइड। सो income earned becomes gain to the company, so treat as income PL credit side। I think यो पनि बुझ्यो होला।
र अघि एउटा भाइले सोधेको थियो सर प्रोभिजन फर ट्याक्स 30% भन्यो तर अमाउन्ट कसरी निकाल्ने, टाउको दुखाइ भयो त भन्ने कुरा छ। यसमा केही टाउको दुखाउनु पर्दैन भाइजी। तिमीहरूलाई एउटा कुरो प्रोभिजन फर ट्याक्स मैले हिजो पनि भने, डेबिट साइडहरूका सबै पोइन्ट्सहरू रेकर्ड गराऊ होइन। जस्तै यन अथवा कुनै टपिक्सहरू छ, टु यो टु त्यो टु यो टु त्यो विभिन्न टपिक्सहरू छ, डेबिट साइडका सबै पोइन्ट्सहरू र पिएलका क्रेडिट साइडका सबै पोइन्ट्सहरूलाई जोड घटाऊ। अनि तर लास्टमा प्रोभिजन फर ट्याक्स भन्ने वर्ड चाहिँ लेख, पैसा त थाहा छैन, हामीले निकाल्नु पर्ने छ। सो फर दिस फर्स्टली you should calculate roughly net profit. प्रोभिजन फर ट्याक्सलाई नराखिकन तिमीले पिएलका क्रेडिटमा जाने सबै पोइन्ट्सहरूमा पिएलको डेबिट साइडका सबै पोइन्ट्सहरू घटाऊ। जुन ग्याप भ्यालु आउँछ त्यसको चाहिँ 30% अमाउन्ट बिकम्स प्रोभिजन फर ट्याक्स। ट्याक्स कहाँबाट क्रिएट गरिन्छ त भन्दा रफली नेट प्रफिटबाट क्रिएट गरिन्छ। मानौँ क्रेडिट साइडमा जोड्दै जोड्दै 1,50,000 आयो, अनि डेबिट साइडमा 1 लाख मात्रै आयो भने ग्याप भयो 50,000। त्यो 50,000 को 10% चाहिँ प्रोभिजन फर ट्याक्स भने 5,000 चाहिँ प्रोभिजन फर ट्याक्समा राख्नु पर्यो भाइजी। अनि रेकर्ड चाहिँ कहाँ कहाँ त भन्दा एउटा पिएलको डेबिटमा त भयो नि, अर्को प्रोभिजन भन्ने हेडिङमा छ, क्यापिटल एन्ड लायबिलिटिजको प्रोभिजन भन्ने हेडिङमा छ, त्यसमा रेकर्ड गर्नुपर्छ। त्यस्तै गरेर अरू हाम्रो दुईटा हात उठिरहेको छन्, सोधौँ सोधौँ केही छैन। गिवन पर्सेन्टेज sorry given percentage अपन गराइहाल्यो, त्यही हो कि जस्तो गिवन पर्सेन्टेज अपन अनि 100 प्लस गिवन पर्सेन्ट गर्ने के यहाँ चाहिँ 100 प्लस गिवन पर्सेन्ट, अरू सबै सेम हो साथी हो। 100 प्लस के गर्ने 100 प्लस गिवन पर्सेन्टेज। अब इन्टु रफली नेट प्रफिट त यहाँ माथि छँदैछ, अरू सबै सेम, उही तल प्लस र माइनस गर्ने मात्रै फरक कुरा हो साथी। इन्टु रफली नेट प्रफिट भन्दैन मैले। ल यसरी तिमीहरूले त्यो काम गरे र यसलाई रेकर्ड गर्ने चाहिँ कहाँबाट त भन्दाखेरि एउटा चाहिँ पिएलको डेबिट साइडमा रेकर्ड गराऊ भने अर्को चाहिँ करेन्ट लायबिलिटिजमा रेकर्ड गराऊ ल, म्यानेजर्स कमिसन पेएबल भनेर। तर नर्मली यो कन्डिसनहरू अहिलेसम्म सोधेको चाहिँ छैन इक्जाममा। प्रोभिजन फर ट्याक्सको बरु सोधेको छ एकपटक। यो म्यानेजर्स कमिसन पेएबल बिफोर चार्जिङ सच कमिसन एन्ड आफ्टर चार्जिङ सच कमिसन चाहिँ अहिलेको डेटसम्म सोधेको छैन है। त्यही पनि अब प्रिपेयर भएर बस, कसरी निकाल्ने कहाँबाट क्यालकुलेट हुन्छ भन्ने कुरा चाहिँ रेडी भएर बसौ। ल सायद आज हामीले धेरै एडिसनलको बारेमा गफगाफ गऱ्यौँ होला। अब अरू केही प्रब्लम छ भने प्लिज यु मे कन्सर्न, अब छैन भने